सब्सक्राइब गर्नुहोस् नेपाली गुरुजी च्यानललाई र बेल आइकनलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। नमस्कार, म कुमार र तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपाली गुरुजी च्यानलमा। आजको भिडियोमा स्टुडेन्टलाई एकदमै महत्त्वपूर्ण अथवा काम लाग्ने टप 5 एप्लिकेसनको बारेमा जानकारी गराउन चाहन्छु, जसको मद्दतले तपाईँहरूको पढाइमा जुन कुनै पनि समस्याहरू आउँछन् आफ्नै मोबाइलबाट यी एप्लिकेसनहरूको मद्दतले त्यो समस्यालाई टाढा गराउन सक्नुहुन्छ। यो विषयमा जानकारी गराउन चाहन्छु। ढिला नगरी भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल देखिएको रेड बटनलाई थिचेर सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि मैले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँलाई मिलोस्। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिलो एप्लिकेसन छ म्याथवाई। यो एप्लिकेसनबाट तपाईँहरू सम्पूर्ण खालका म्याथका प्रब्लमहरूलाई सल्भ गर्न सक्नुहुन्छ। कसरी युज गर्ने भन्ने कुरा म देखाउँछु। यो इन्टरनेटकोबाट चल्ने एप्लिकेसन हो। यसमा तपाईँले सम्पूर्ण जस्तो सुकै टपिकको पनि म्याथको प्रश्नहरू सल्भ गर्न सक्नुहुन्छ। यहाँ माथि देखिएको 3 अप्सन छ, त्यसमा तपाईँले कुन टाइपको क्वेसनलाई सल्भ गर्न खोज्नुभएको हो त्यो टाइपलाई चाहिँ सिलेक्ट गर्नु पऱ्यो। बेसिक म्याथ हेरौँ हामी। बेसिक म्याथमा ट्रायङ्गल, सर्कल सम्पूर्ण छन्, हाइट कति, बेस कति, यो हालेर ओके गरिदिएपछि तपाईँले त्यसको प्रब्लम, त्यसको सल्युसन पाउनुहुन्छ। त्यस्तै गरेर यहाँ छन् ग्राफिङमा पनि छ, तपाईँ त्यसै गर्न सक्नुहुन्छ ग्राफिङमा पनि। तपाईँलाई एप्लिकेसन एकदमै युजफुल हुन्छ। सम्पूर्ण डिटेल भन्दा मैले तपाईँले आफूले डाउनलोड गरेर हेऱ्यो भने हुन्छ, किनभने भिडियो धेरै लामो हुन्छ। त्यस कारण अर्को एप्लिकेसनमा जान्छु। अर्को एप्लिकेसन छ विकिपिडिया। यो एप्लिकेसनबाट तपाईँले जुन कुनै पनि कन्फ्युज लागेका, यो के हो, यसले भन्न खोजेको के हो, यसको अर्थ के हो, त्यसको बारेमा जान्नको लागि यहाँ आएर सर्च गर्न सक्नुहुन्छ। तपाईँले न्यू लेखेको ठाउँमा तपाईँले भाषाहरू पनि सिलेक्ट गर्न सक्नुहुन्छ। भाषा सिलेक्ट गरेर नेपालको बारेमा सर्च गर्नु पऱ्यो भने नेपाल भनेको के हो, यसरी तपाईँलाई सम्पूर्ण डिटेल यसले सो गर्छ। तपाईँ यसरी पढ्न सक्नुहुन्छ, सम्पूर्ण डिटेल पढ्न सक्नुहुन्छ, जुन कुनै विषयमा पनि तपाईँ पढ्न सक्नुहुन्छ। र सँगसँगै अर्को एप्लिकेसन छ क्यालकुलेटर। त्यो क्यालकुलेटरमा तपाईँले ह्यान्डराइटिङबाट आफ्नो प्रश्न लेखेर उत्तर प्राप्त गर्न सक्नुहुन्छ। 3, 2, 5 डिभाइड 3 इन्टु 52, 55 ल यसको आन्सर चाहिँ -90। यसरी तपाईँ लिन सक्नुहुन्छ, डिलिट गरेर अन्डर रुटमा पनि तपाईँ सक्नुहुन्छ। 5 लेख्नुपर्ने हुन्छ 5, 2, 1 को स्क्वायर, 5, 2, 1 को स्क्वायर, स्क्वायरले रुटलाई काट्यो, 5, 2, 1 आयो। तपाईँहरू यसरी गर्न सक्नुहुन्छ, यो पनि तपाईँलाई युजफुल हुन्छ। सम्पूर्ण एप्लिकेसनको म डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छु, त्यहाँबाट पनि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। अर्को एप्लिकेसन छ डब्लुपिएस अफिस। यो एप्लिकेसन तपाईँले आफ्नो कपीमा भएको नोटलाई आफ्नो मोबाइलमा चाहिँ ट्रान्सलेट गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा एप्लिकेसन एउटा नोटलाई क्याप्चर गर्छु, प्लस क्यामेरा स्क्यान, यसरी सिलेक्ट गरिसकेपछि अब तपाईँहरूले बाहिरी चिजहरूलाई फालेर सिर्फ बिचको मात्रै, लेखेको मात्रै चिजहरूलाई राख्नु पऱ्यो भने यसरी सिलेक्ट गर्ने, तपाईँले यसरी सिलेक्ट गर्दा माथि जुम गरेको हुन्छ, जुम गरेर देखाएको हुन्छ, र सिलेक्ट भइसकेपछि ओके गर्ने। कपीको पेजमा, प्रिन्टिङ पेपरको पेजमा तपाईँलाई यो सो हुन्छ, लेख्न सक्नुहुन्छ। यसरी तपाईँ यो जुम गरेर पढ्न पनि सक्नुहुन्छ, राइट गरेर ओपन गर्नुहोस् र जुम गरेर पनि पढ्न सक्नुहुन्छ। यो पनि एउटा तपाईँहरूलाई एकदमै युजफुल एप्लिकेसन हुन्छ विद्यार्थीहरूको लागि। र अन्तिम एप्लिकेसन छ डिक्सनेरी। डिक्सनेरी पनि तपाईँहरूलाई एकदमै युजफुल एप्लिकेसन हो, तपाईँको यो अफलाइन पनि हेर्न सक्नुहुन्छ।
आफूलाई कन्फ्युज भएका वर्डहरू इङ्ग्लिसमा टाइप गरेर नेपालीमा त्यसको नेपालीमा चाहिँ के हुन्छ त्यो जान्न सक्नुहुन्छ। यहाँ अप्सन छ इङ्ग्लिस नेपाली, यसलाई तपाईँले नेपाली टु इङ्ग्लिस पनि बनाउन सकिन्छ र इङ्ग्लिस टु नेपाली पनि गराउन सकिन्छ। जस्तै नेपालीमा नेपालीमा होइन इङ्ग्लिसमा वाटर पानी आयो र अब यहाँबाट यसरी तपाईँ पाँचवटा एप्लिकेसनबाट तपाईँ आफ्नो पढाइलाई चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। यदि राम्रो लागेको छ भने लाइक बटनलाई थिच्न नभुल्नु होला र यस्तै अरू पनि भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाउनुहोस्। आजको लागि यति नै र पुनः नयाँ भिडियो लिएर आउने बाचाका साथ बिताउन चाहन्छु। जय नेपाल।